नमस्ते। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म फ्लटरमा युज हुने तीनवटा इम्पोर्टेन्ट टर्म जुन चाहिँ असिङ, सिङ्क र एचटीटीपी भन्नेको बारेमा केही कुरा भन्न गइरहेको छु। र पहिला असिङ भनेको के हो भन्दाखेरि असिङ भनेको एउटा फङ्सन भयो जुन चाहिँ हामीले केही टाइममा वेट गर्नुपर्ने हुन्छ एउटा रिजल्ट अब्टेन गर्नको लागि। र असिङ भनेको सिम्पली तपाईँहरूले असिङ्क्रोनस पनि बुझ्न सकिन्छ। यो चाहिँ के भन्छ बेसिकली हाम्रो अब कम्युनिकेसनको थ्रुमा अब धेरै युज हुने भयो। अब कमन असिङ्क्रोनस अपरेसनहरू चाहिँ के युज हुन्छ भन्दाखेरि अब हामीले कुनै पनि युआरएलबाट डाटा फेच गर्यो भने र अब हामीले कुनै पनि डाटाहरू चाहिँ डाटाबेसमा लेख्यो भने र अब हामीले चाहिँ अब कुनै पनि एउटा फाइलमा चाहिँ अब कुनै एउटा डाटा रिड गर्यो भने र अब हामीले अब असिङ्क्रोनस अपरेसन डार्टमा पर्फर्म गर्नको लागि हामीले अब के युज गर्नुपर्छ भन्दाखेरि अब एउटा फ्युचर क्लास भन्ने युज गर्नुपर्छ र असिङ र अवेट भन्ने किवर्ड युज गर्नुपर्छ। र हामीले बेसिकली यो असिङ भन्ने किवर्ड चाहिँ फङ्सन बाहिर हाल्नुपर्ने हुन्छ असिङ्क्रोनस बनाउनको लागि। अब असिङ फङ्सन भनेको अब हामीले एउटा के बुझिन्छ भन्दाखेरि एउटा फङ्सन भयो जसमा चाहिँ असिङ भन्ने किवर्डले मार्क गरेको हुने भयो। अब हामीले अब के भन्छ अवेट किवर्ड युज गरेन भने चाहिँ त्यहाँ बेसिकली अब त्यहाँ एरर आउने धेरै सम्भावना छ। त्यही भएर जब अब हामीले असिङ भनेर किवर्ड राख्छौँ त्यहाँ हामीले अवेट भनेर पनि राख्नुपर्ने हुन्छ ताकि हाम्रो प्रोग्रामले चाहिँ राम्रो काम गरोस् भनेर र त्यहाँ एरर पनि नआओस्। र हामीले चाहिँ अब बेसिकली अवेट भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ किन भन्दाखेरि अब हामीले असिङ्क्रोनस एक्सप्रेसनको रिजल्ट अब्टेन गर्नको लागि। र मैले अघि नै पनि भनिसकेको छु अवेट किवर्ड चाहिँ असिङ फङ्सनमा मात्र काम गर्ने भयो। अब यदि अवेट नै किवर्ड हालेन भने असिङ फङ्सनले काम गर्दैन। त्यही भएर असिङ र अवेट भनेको एक आपसमा एकदम इम्पोर्टेन्ट किवर्ड हो। यदि एउटा युज गरेन भने अर्कोमा प्रब्लम आउने भयो। र अवेट भनेको अब के बुझिन्छ भन्दाखेरि केही टाइममा वेट गर्ने जब फङ्सन नसकिएसम्म र फङ्सन सकिएपछि चाहिँ अब यसले एउटा सर्टेन भ्याल्यु हामीलाई रिटर्न गर्ने भयो। र मैले अघि नै पनि भनिसकेको छु डार्टमा बेसिकली के भन्छ फ्युचर क्लास र असिङ र अवेट भन्ने किवर्ड युज हुने भयो। अब फ्युचर टी डाटा टाइपले चाहिँ एउटा भ्यालु भन्ने रिप्रेजेन्ट गर्ने भयो जसले चाहिँ टाइप टी भन्ने भ्यालु चाहिँ यसले रिटर्न गर्ने भयो फ्युचरमा। र इक्जाम्पलको रूपमा हेर्दाखेरि चाहिँ फ्युचर इन्ट जसले चाहिँ यसले के रिटर्न गर्छ भन्दाखेरि इन्टिजर भन्ने डाटा टाइप यसले रिटर्न गर्ने भयो फ्युचरमा। यदि कुनै पनि फङ्सनमा रिटर्न टाइप डिक्लेयर गरेको छ भने त्यहाँ त्यो टाइपले चाहिँ फ्युचर टी भन्ने अपडेट गर्ने भयो। जहाँ टी भनेको चाहिँ एउटा टाइप भयो जहाँ चाहिँ यसले फङ्सनले भ्यालु रिटर्न गर्ने भयो। यदि कुनै पनि फङ्सनले एउटा कुनै पनि भ्यालु रिटर्न एक्सप्लिसिटली रिटर्न गरेन भने त्यो रिटर्न गरेको टाइप चाहिँ फ्युचर भोइड हुने भयो। अब फ्युचर भनेको नै एउटा टाइप्स भयो जुन चाहिँ फ्युचरबाट आउने भयो र यसले एउटा भ्यालु रिटर्न गर्यो जुन चाहिँ असिङ्क्रोनस फङ्सनबाट। अब चाहिँ म एउटा असिङ अपरेसनको एउटा इक्जाम्पल दिन चाहन्छु। सपोज एकजना मान्छे चाहिँ अब पिज्जा स्टोरमा गएछ र उसले पिज्जा भन्ने अर्डर गरेछ र त्यहाँको पसलमा चाहिँ एकजना वेटरले चाहिँ त्यो मान्छेको अर्डर लियो। अब अर्डर लिएपछि उसले अब पिज्जा बनाउन थाल्छ। अब उसले यहाँ पिज्जा बनाउन थाल्छ। अब पिज्जा यहाँ प्रिपेयरिङ यहाँ उसले पिज्जालाई प्रिपेयर गर्दैछ।
र उसले प्रिपेयर गरिँदाखेरि फेरि त्यहाँ अर्को मान्छे आयो र अर्को मान्छेको पनि त्यहाँ अर्डर लियो पिज्जा र अर्डर लिएपछि फेरि उसले त्यहाँ पिज्जा बनाउन गयो उसको लागि पनि प्रिपेयरिङ र फेरि उसले यहाँ प्रिपेयर गरिँदाखेरि फेरि त्यहाँ अर्को मान्छे आयो र फेरि उसको पनि पिज्जा भन्ने अर्डर लियो यो वेटरले अनि उसले पनि पिज्जा बनाउन थाल्यो प्रिपेयर र जब यो फर्स्ट मान्छेको यो उसले अब वेटरले चाहिँ फर्स्ट मान्छेको अर्डर लिएको हुन्छ नि पिज्जा जब उसको पिज्जा बनाउन सक्यो उसले यो मान्छेलाई डेलिभर गरिदिन्छ र त्यसपछि यो अर्को र यो प्रोसेस चाहिँ अरूमा पनि त्यही सेमै हुने भयो सिङ्क अपरेसन भनेको के हो भन्दाखेरि सिङ्क भनेको सिम्पली अब हामीले सिङ्क्रोनस भनेर बुझिने भयो अब बेसिकली फ्लटरले चाहिँ अब डार्ट ल्याङ्ग्वेज युज गर्ने भयो भने डार्ट ल्याङ्ग्वेज युज गर्ने भयो अब डार्ट भनेको एउटा सिङ्गल थ्रेड ल्याङ्ग्वेज भयो जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि सबै कोडहरू चाहिँ सिङ्क्रोनसली रन हुने भयो त्यो भनेको लाइन बाई लाइन रन हुने भयो र जब हामीले फङ्सनभित्र अवेट युज गर्छ नि त्यो फङ्सन चाहिँ एकदम खतरामा छ र यसले चाहिँ त्यसभित्र चाहिँ थ्रेड ल्याउने धेरै सम्भावना छ सो त्यो नल्याउनको लागि हामीले असिङ्क भन्ने किवर्ड युज गर्नुपर्छ र द युज अफ asynchronous कोड इन डार्ट क्यान बी पोसिबल कज अ डिले अब जब हामीले डार्टमा सिङ्क्रोनस कोड युज गर्छ नि त्यहाँ डिले हुने एकदम धेरै सम्भावना छ र हाम्रो इन्टायर प्रोग्रामलाई यसले ब्लक गर्ने पनि धेरै चान्स छ तर त्यो रिमुभ गर्नको लागि हामीले असिङ्क्रोनस भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ र एउटा सिङ्क्रोनसको एक्जाम्पल दिनु पर्दाखेरि यो एउटा टिकट काउन्टर छ र एबिसी भनेको यसमा 3 जना मान्छे छ अब यसमा के हुन्छ भन्दाखेरि अब एले जब अब टिकट माग्छ नि अब उसले पैसा दिन्छ एले पैसा दिन्छ र उसले टिकट लिन्छ र जब उसको काम सक्यो तब मात्र बीको पालो आउँछ र बीले पनि अब पैसा दिन्छ र टिकट लिन्छ अब जब यसको काम सक्यो नि सीको पालो आउँछ यसै गरी जब उसको काम सकिन्छ नि अब नेक्स्ट उसको पालो आउँछ यसैलाई नै सिङ्क्रोनस भनिन्छ एउटा ब्याङ्क जस्तै भयो ब्याङ्कमा अब जो अब मान्छे अब फर्स्टमा गयो ऊ नै अब उसको सबै काम सकाएर उसको अर्कोको पालो आउने भयो र उसको सकेपछि फेरि अर्कोको पालो आउने भयो क्यु जस्तै भयो फर्स्ट इन फर्स्ट आउट प्रिन्सिपलमा काम गर्ने भयो जसलाई चाहिँ हामीले सिङ्क्रोनस भनिन्छ अब एचटीटीपीको कुरा गर्दाखेरि एचटीटीपी भनेको एउटा प्रोटोकल भयो जहाँ चाहिँ क्लाइन्ट र सर्भरहरू बिच एक आपसमा कम्युनिकेट हुने भयो क्लाइन्टले चाहिँ अब के गर्छ भन्दाखेरि सर्भरलाई रिक्वेस्ट सेन्ड गरिदिने भयो एचटीटीपी प्रोटोकल युज गरेर र एचटीटीपी भनेको अब हामीले सिम्पली के बुझिन्छ भन्दाखेरि हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल यो भनेको चाहिँ एउटा कम्युनिकेसन प्रोटोकल भयो जहाँ चाहिँ हामीले कुनै पनि डाटा चाहिँ एउटा प्रोग्रामदेखि अर्को प्रोग्राममा कसरी डाटा सेन्ड गर्ने जहाँ चाहिँ इन्टरनेट बिचमा जहाँ चाहिँ इन्टरनेट हुनु पर्यो र यसमा चाहिँ एउटा ठाउँमा चाहिँ डाटा चाहिँ ट्रान्सफर हुने भयो जुन चाहिँ सर्भर भयो र अर्कोमा चाहिँ क्लाइन्ट हुने भयो र सर्भरले चाहिँ अब रिक्वेस्टलाई सुन्ने भयो अन होस्ट किन भन्दाखेरि डार्ट भनेको एउटा असिङ्क्रोनस टाइपको हुने भयो किन भन्दाखेरि सर्भरले चाहिँ अब मल्टिपल रिक्वेस्ट चाहिँ एट अ सिङ्गल टाइम यसले ह्यान्डल गर्ने भयो नि त त्यही भएर यसलाई असिङ्क्रोनस भनेको हो र यसले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि सर्भरले सुन्ने काम गर्ने भयो क्लाइन्टले
कनेक्ट गर्ने भयो, सर्भरले चाहिँ एक्सेप्ट र रिसिभ रिक्वेस्ट गर्ने भयो, सर्भरले चाहिँ अब कुनै पनि रिक्वेस्टलाई चाहिँ एक्सेप्ट अथवा रिसिभ गर्ने भयो, र कुनै पनि सर्भरले चाहिँ अरू रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्ने भयो। र हामीले बेसिकली युआरएलबाट कुनै पनि डाटा फिल्स गर्नु पर्यो भने हामीले 4वटा स्टेपमा फलो गर्नुपर्ने हुन्छ। र फर्स्ट स्टेप भनेको हामीले डिपेन्डेन्सीमा एचटीटीपी भन्ने प्याकेज इन्क्लुड गर्नुपर्ने हुन्छ। र त्यसपछि सेकेन्ड स्टेप भनेको अब हामीले युआरएलबाट चाहिँ अब रिक्वेस्ट माग्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले एचटीटीपी प्याकेज युज गरेर। र त्यसपछि चाहिँ अब थर्ड स्टेप भनेको के हो भन्दाखेरि अब रेस्पोन्स डाटालाई चाहिँ कस्टम डार्टमा कसरी कन्भर्ट गर्ने भनेर हो। र फोर्थ स्टेप भनेको डाटालाई चाहिँ कसरी फेच गर्ने र त्यसलाई चाहिँ कसरी डिस्प्ले गर्ने भन्ने भयो। यो चाहिँ म पछि कोडिङमा सिकाउन गइरहेको छु। अहिलेको लागि तपाईँहरूले सिम्पली 4वटा स्टेपमा बुझ्नुहोस्। र यो गेट मेथड भनेको एउटा रिक्वेस्ट मेथड जस्तै भयो। रिक्वेस्टमा सिम्पली अब हामीले गेट, पोस्ट, पुट, डिलिट भन्ने भयो। अब गेट भनेको टु गेट समथिङ, केही कुरा पाउन। अब यसले के गर्छ भन्दाखेरि अब डाटाहरू रिकभर गर्ने भयो। र अर्को स्टेप भनेको यसले कुनै पनि सर्भरको स्टेटलाई चेन्ज गरिँदैन। अब गेट मेथडमा बेसिकली यसको लेन्थ चाहिँ लिमिटमा हुने भयो, हुने भयो। र यसले चाहिँ अर्को चाहिँ यसले के गर्छ भन्दाखेरि यसले क्वायरी स्ट्रिङलाई चाहिँ युआरएलमा पठाइदिने भयो रिक्वेस्ट माग्नको लागि। र पोस्ट मेथड भनेको के बुझिन्छ भन्दाखेरि केही कुरा क्रिएट गर्नको लागि। र यसले चाहिँ कुनै पनि रिसोर्सेस क्रिएट गर्ने भयो। यसले चाहिँ कुनै पनि डाटालाई चाहिँ ट्रान्सफर गर्ने भयो एज अ जेसन अथवा एक्सएमएल पेजमा। अब यसमा चाहिँ के भन्छ, यसमा चाहिँ अब पोस्ट मेथडमा चाहिँ सर्भरलाई चाहिँ अब कुनै पनि स्टेटले चेन्ज गरिँदैन। अब यसमा चाहिँ लेन्थको लिमिटको कुरा आउँदैन। अब एचटीटीपीको अब एक्जाम्पल दिनु पर्दाखेरि हामीसँग एउटा कम्प्युटर छ जसलाई चाहिँ हामीले क्लाइन्ट पनि भन्न सकिन्छ। अब क्लाइन्टले त अब रिक्वेस्ट माग्ने भयो नि त सर्भरसँग। यो चाहिँ एउटा सर्भर भयो र सर्भरले चाहिँ अब क्लाइन्टलाई रेस्पोन्स दिने भयो। र यिनीहरू दुई आपसमा चाहिँ अब कम्युनिकेसन हुने थाल्ने भयो। अब त्यो कम्युनिकेसन कुन प्रोटोकलबाट हुन्छ भन्दाखेरि एचटीटीपी भन्ने प्रोटोकलबाट हुने भयो, एचटीटीपी। अब यो प्रोटोकल भएन भने यिनीहरूले कम्युनिकेसन गर्न थाल्दैन। त्यही भएर यो प्रोटोकल एकदम इम्पोर्टेन्ट हो कुनै पनि क्लाइन्ट र सर्भरहरू बिच एक आपसमा कम्युनिकेट गर्नको लागि। अब त्यहाँ चाहिँ अब हामीसँग चाहिँ डिफ्रेन्ट मेथडहरू हुने भयो जहाँ चाहिँ मेसेज ट्रान्सफर गर्नको लागि। अब एउटा कमन मेथड भनेको जुन चाहिँ हामीले डे टु डे अब डाटाहरू ट्रान्सफर गर्नको लागि जसलाई चाहिँ हामीले जेसन भनिन्छ। अब जेसन भनेको जाभास्क्रिप्ट नोटेसन, जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन। अब यसले चाहिँ सिम्पली के गर्छ भन्दाखेरि एउटा की र भ्यालु भने यसले स्टोर गर्ने भयो। अब यही नै अब हाम्रो एचटीटीपीको एक्जाम्पल हो। अब यसमा चाहिँ बेसिकली प्रोटोकल भनेको एकदम इम्पोर्टेन्ट रोल खेल्ने भयो। अब सपोज अब हामीले अब ड्राइभिङ गर्दाखेरि केही प्रोटोकल फलो गर्नुपर्ने हुन्छ नि। त्यही भएर अब ड्राइभिङ गर्दाखेरि अब हामीले अब ट्राफिक लाइटको प्रोटोकल फलो गर्ने भयो। अब त्यही प्रोटोकल अब फलो गरेन भने हामीले अब जरिवाना दिनुपर्ने हुन्छ। त्यही भएर क्लाइन्ट र सर्भरको बिचमा चाहिँ प्रोटोकल एचटीटीपी प्रोटोकलले एकदम इम्पोर्टेन्ट रोल खेल्ने भयो। र अब आई होप अब हजुरहरूले अब असिंक र एचटीटीपीको बारेमा केही कुराहरू बुझिसकेको हुनुपर्नेछ। अब बेसिकली असिंक र
सिङ भनेको अब हाम्रो अब कम्युनिकेसन अथवा अपरेसनमा मेनली युज हुने भयो। अब खासै अब सिङ भने त अब त्यति युज हुने भएन। अब मेनली युज हुने भनेको नै अब असिङ हुने भयो। अब असिङ युज गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने अब त्यहाँ अवेट भन्ने किवर्ड राख्नुपर्ने हुन्छ। र आजलाई चाहिँ यति, धन्यवाद।